नमस्कार। कोरोनाको सन्तासमा देश यो विशेष अनि यो विषम परिस्थितिमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी सानुङ्गेल। देश लकडाउनको आज 26औं दिनमा छ। लामो समय, लामो परिस्थिति, लामो अवधिमा देश एउटा बन्दबन्दीमा अथवा देश ठप्प रहँदाखेरि देशको उद्योग, व्यापार, व्यवसाय, आम नागरिकको जनजीवन यत्र तत्र छरपष्ट भइरहेको छ। अझ भनौँ गाउँबाट सहर प्रवेश गरेर ज्याला मजदुरी गर्ने ज्यालादारीहरू जो जीवन सङ्घर्षमा लागिरहेका छन् उनीहरूको जीवनको सङ्घर्ष दयनीय बनिरहेको छ। अघि पछि ठुल्ठुला भाषण गर्नेहरू अझ भनौँ स्थानीय चुनावमा 20 वर्षपछिको गएको अस्तिको स्थानीय चुनावमा सयौँको सङ्ख्यामा एउटै ओडामा, एउटै गाउँपालिकामा, हजारौँको सङ्ख्यामा चाहिँ एउटै जिल्लामा, सँगै चाहिँ 10औं हजारको सङ्ख्यामा चाहिँ एउटै प्रदेशमा चाहिँ सवारी साधन गुडाएर सहरमा बस्नेहरूलाई बिच बाटोमा मेवा मिष्टान्न भोजन, अझ भनौँ चाहिँ सिरिपा लाएर चाहिँ रोस्ट, त्यसलाई चाहिँ अब चिकन रोस्टदेखि लिएर मटन, चिकन के मासु कस्तो खाने हो, कुन आइटमले कसरी जाने हो, कुन होटलमा बस्ने हो, कहाँ लजमा बस्ने हो, ती सबै ऐसा आरामको व्यवस्थापन सहित गाउँमा लिएर गएका थिए र भोट खसाल्न लगाएका थिए। त्यसको अर्थ थियो मेरो पार्टी मलाई जिताउन र मैले भनेको ठाउँमा भोट खसाल्नको लागि, भोट दिनको लागि, मतदान दिनको लागि, छाप हान्नको लागि भनेर उनीहरूलाई सहरदेखि उठाएर लगिएको थियो। तर यतिखेर यस्तो बेलामा सडकमा अनवरत रूपमा दौडिरहने, झोला बोकेर, बालबच्चा बोकेर हिँड्न नसकेर चाहिँ बाटोमै लम्पसार परिरहेका, सुतिरहेका, बच्चाहरू त्यतिकै काखमा च्यापिरहेका, जङ्गलको छेउ, सडकको छेउ, पेटीको छेउमा त्यत्तिकै अलपत्र परिरहेका नागरिकको बारेमा ती भोट हाल्ने, हिजो तपाईँले जसरी सम्मान गरेर बोकेर लानुभयो चुनावको बेला, ती भोट हाल्ने मान्छेले त्यतिखेर तपाईँ लानुहुन्छ लानुहुन्न। यो बेला के गर्दै हुनुहुन्छ तपाईँ भोट हाल्न लाने व्यक्तिहरू? आजको कार्यक्रम मैले यिनै कुरा जोड्नेछु र आज हामीसँग नेपाली काङ्ग्रेस विशेष गरी यतिखेर प्रथम प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काङ्ग्रेसका छाया सरकारका अर्थमन्त्री डाक्टर मिनेजल हामीसँग स्काइपमा जोडिँदै हुनुहुन्छ। साथीहरूले प्रयास गर्दै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ कि विशेष गरी यो बेला एउटा हिजो सत्ताधारी शक्तिमा बसिरहेको काङ्ग्रेस आज यसको प्रतिपक्षमा पनि बसिरहेको छ। के गरिरहेको छ त? यो बेला सडकमा हिँड्नेहरूलाई उसले के व्यवस्थापन गरेको छ? सँगसँगै यस्ता कुरामा कोठामा बसेर सभामुखले अथवा चाहिँ सुनिरहने अथवा प्रधानमन्त्रीले सुनिरहने अथवा प्रतिपक्ष कराइरहने मात्रै यो एक खालको चाहिँ आरोप प्रत्यारोप दोषारोप मात्रै भइरहेको छ, अथवा यो बेला देखिएको समस्या संसदको अधिवेशन कुराहरूका प्रश्नहरू छन्, तीन रोकिएको अवस्था छ, सँगै नयाँ आर्थिक वर्षको बजेटको चाहिँ सरकारको नीति तथा कार्यक्रम आउनुपर्ने अवस्था छ। यो कारणले गर्दाखेरि अब 1 महिना लगभग पछाडि 35 दिन पछाडि सरकारको नीति कार्यक्रम 35-40 दिन पछाडि आउने कार्यक्रम तयारी छ। त्यो कार्यक्रम विषयमा पनि के गर्दैछन् त, सुझाव के दिँदैछन् त छाया सरकारका अर्थमन्त्री डाक्टर मिनेजल? यो विषयमा हामी कुराकानी गर्नेछौँ। र यतिखेर यो लकडाउनको अवस्थामा राज्यले लकडाउन गर्नु मात्रै राज्यको कर्तव्य हो त? यति मात्रै गरेर पुग्छ त? अथवा यो सङ्कटको घडीमा अथवा चाहिँ नागरिकका मौलिक हकका अधिकारहरू, नागरिकका आफ्ना चाहिँ जीवन सङ्घर्षका चाहिँ कथाहरू कसले सुनिदिन्छ? महानगरपालिकाका मेयर साहबहरूले भन्नुभएको छ कि बाहिर जानको लागि रोक लगाउने र यदि खान नपाएका अथवा केही समस्यामा परेका अथवा चाहिँ ज्याला मजदुरी गर्नेहरू बिहान बेलुका चाहिँ मुखमाडै लाउन नसक्ने अवस्था भएका व्यक्तिहरू हुनुहुन्छ भने तिनीहरूलाई राहत व्यवस्थापन गर्ने। तर त्यही विषयमा हामीले पटक सोध्नको लागि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेतजीलाई टेलिफोन गऱ्यौँ, तर उहाँले टेलिफोन सहयोगीले उठाउन दिनुहुन्छ अनि उहाँले हामीसँग कहिल्यै पनि कुरा गर्न चाहनुहुन्न। अनि उहाँ के गर्नुहुन्छ? हामीसँग कुरा गर्न डराउनुहुन्छ। यदि डराउनुहुन्न भने किन मेयर साहब तपाईँ मिडियामा आएर खुलेर कुरा गर्न सक्नुहुन्न? अर्कोतर्फ सरकार यतिखेर के सर्वोच्च अदालतको मात्रै आदेश कोर्नुपर्ने हो? सरकारको काम, कर्तव्य, सरकारको भूमिका, सरकारको चाहिँ जिम्मेवारी सरकार निभाउनु पर्ने चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ सरकारको एउटा चाहिँ पोजिसनको चाहिँ अर्थ के हो? सरकार के हो? सरकार कसको लागि? सरकार के को लागि? हिजो यत्र तत्र सडकमा यत्र तत्र हिँडिरहँदाखेरि, छरिरहँदाखेरि सबैजनालाई खुल्लमखुल्ला जान दिएको थियो। तर यतिखेर चाहिँ अलिकति उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतले जब हिजो सरकारको नाममा आदेश जारी गर्यो त्यसपछि जहाँ छौँ त्यही रोक्यौँ भनेर भनिएको छ। यतिखेर हामीसँग ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महाजन जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँहरूले चाहिँ उपत्यकाका मेयर साहबहरूको अनुरोध
अब बाहिर नजानुहोस् नहिँडिदिनुहोस् हामी राहतको व्यवस्थापन गर्छौँ भन्नुभएको छ। तर अधिकांश यहाँहरूको चाहिँ महानगरबाट चाहिँ बाहिर गइरहनु भएको छ नागरिकहरू। हिजो अस्ति बाहिर जाँदाखेरि यहाँहरूले हेर्नु भएन? सुन्नुहोस् न, अब हामी ललितपुर यो काठमाडौँ भ्याली मेयर्स फोरमले चाहिँ सबैले आफ्नो गच्छी अनुसार राहत वितरण गर्ने भनेर यो 2 महानगरपालिका र 16 नगरपालिकाहरूले चाहिँ राहत वितरण कार्य सम्पन्न गरिसक्यो। र यो राहत वितरण भइरहँदाखेरिको अवस्थामा सबै ठाउँमा सबै मेयर साहबहरूको भनाइ के निस्किरहेको छ भने राहत लिनेहरू चाहिँ यो काठमाडौँ भ्यालीको यहाँको रैथाने मान्छेहरू चाहिँ ज्यादै नै थोरै छन्। प्राय जस्तो चाहिँ 90% भन्दा बढी प्रतिशत चाहिँ यहाँ पहाडमा बस्ने अथवा काठमाडौँ भ्याली बाहिरको मान्छेहरूले चाहिँ यो राहत लिएको छ भन्ने कुरा चाहिँ यो रिपोर्टिङ भइरहेछ। र म ललितपुर महानगरपालिकाको मेयरको हिसाबले मैले कुरा भन्नु पर्दा त मेरो महानगरपालिकामा चाहिँ 95% भन्दा बढी चाहिँ यो रेन्टमा बस्ने पहाडमा बस्ने अथवा काठमाडौँ भ्याली बाहिरको मान्छेहरूले चाहिँ त्यो राहतको चाहिँ उपयोग गरेको छ। अब यति हुँदा हुँदै पनि स्थानीय तहहरू कसैसँग समन्वय नगरिकन जो कोही बाहिर जान्छन् भने अब यसलाई चाहिँ स्थानीय तहलाई यसको दोष लाउनु चाहिँ उपयुक्त हुँदैन। हाम्रो तर्फबाट चाहिँ हामीले यो प्राय जस्तो नि मेयर साहब यहाँले भन्नुभयो दोष लाउनु उपयुक्त हुँदैन भन्नुभयो। तर यतिखेर जबरजस्ती बाहिर हिँडिरहँदाखेरि यत्रो सडकमा प्रहरी प्रशासनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त यो कुरा त रोक्न पर्ने हो। सरकारले लकडाउन भनेको चाहिँ आफ्नो गाउँमा चाहिँ जान पाउनु भने त होइन नि? होइन, अब सुन्नुहोस्, अब यो पुलिस प्रशासन भनेको चाहिँ सङ्घीय सरकार अन्तर्गत हो उनीहरू। हजुर, तसर्थ अब हामीले कोअर्डिनेसन गर्ने कुरा हो। तर अहिलेको कन्टेक्स्टमा कुरा गर्दाखेरि जो कोही पनि अब जस्तै ललितपुर महानगरपालिकामा 29 वडाहरू छन्। 29 वडा मध्येमा अहिलेसम्म म मेयर छु, मलाई चाहिँ मेयर साहब हामीलाई यहाँ चाहिँ तपाईँले खाना खुवाउनु भएन अथवा तपाईँले दिएको रासन पुगेन, दिएको रासन सिक्यो, त्यसैले अब हामी यहाँ चाहिँ बाँच्न गाह्रो पर्यो, हामी बाहिर जाँदैछौँ भनेर कसैले पनि सोच्ने गरेका छैन। यो अवस्थामा यदि जो कोही अप्ठ्यारो परेको छ भनेदेखि हामीले हिजै पनि एउटा काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट एउटा हामीले प्रेस रिलिज जारी गर्यौँ कि कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि हटलाइन नम्बरहरूमा फोन गर्नुहोस्, हामीले त्यसको व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ। नम्बर 1। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि लकडाउन भएको दिनदेखि नै त्यसको भोलिपल्टदेखि नै मैले चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले चाहिँ हाम्रो महानगरपालिकामा खान नपाएर कोही मान्छे पनि अन्यथा नहोस्, यति मात्र पनि होइन, हामीले यहाँ चाहिँ हाम्रो यो सामाजिक कुकुरदेखि लिएर परेवा पशु पन्छी यिनीहरूले पनि अहिलेको शिवालय देवालय मठ मन्दिर सबै बन्द छ। त्यो भएको कारणले ती बोल्न नसक्ने जीव जन्तुले पनि अप्ठ्यारोमा नपरोस् हामी भनेर हामीले ती जीव जन्तुलाई पनि खुवाउने व्यवस्था। जस्तो मेयर साहब यहाँले भन्नुभयो खाने प्राणीहरू सबैलाई यहाँले चराचुरुङ्गीदेखि लिएर सडकका कुकुरदेखि लिएर अथवा चाहिँ सडकका चाहिँ जनावर गाईबस्तुलाई यहाँले खुवायौँ भनेर भन्नुभयो। तर कतिपय वडाहरूमा चाहिँ कोटा अनुसार चाहिँ फर्म भर्नुपर्ने, फर्म भएर चाहिँ अनि पालो आउने, 10-15 दिनपछि पालो आउने। मैले एउटा रिपोर्टिङ गरेको थिएँ 12 नम्बर वडामा यहाँहरूको, जहाँ चाहिँ 12 नम्बर वडामा चाहिँ राहत वितरण गर्दाखेरि एउटा त सामाजिक दूरी कायम नगरेको देखियो। दोस्रोतर्फ चाहिँ त्यस ठाउँमा चाहिँ अब 9-10 दिन अगाडि चाहिँ फर्म भरिएको तर हाम्रो पालो कहिले आउने हो, कति फर्मै छैन, पाइँदैन भन्ने पनि कुराहरू देखियो। त्यस कारणले यो कुरामा त अब फर्म भरेर एउटा चाहिँ ज्याला मजदुरी गर्ने मान्छेले राम्रोसँग आफ्नो नाम लेख्न जान्दैन, त्यो मान्छे कहाँ गएर कतिखेर फर्म भरेर कसरी सहयोग गर्ने त? त्यसको लागि त यहाँले गाउँमा चाहिँ सहकारीहरू होलान्, ब्याङ्कका शाखाहरू होलान्, सामाजिक अभियानहरू होलान्, विभिन्न आमा समूहहरू होलान्, विभिन्न यहाँको महानगरपालिकाभित्रका चाहिँ सामाजिक सङ्घ सङ्गठनहरूलाई यहाँहरूले समन्वय गर्न नसक्नु भएकै हो मेयर साहब? होइन, त्यस्तो होइन। तपाईँले जे कुरा बुझ्नुभयो त्यो चाहिँ अलिकति अप्ठ्यारो गरिकन बुझ्नुभयो। हजुर, प्रश्न पारिदिनुहोस् न, मैले अलिकति कम बुझेछु, यहाँले बुझाइदिनुहोस् न। सुन्नुहोस्, त्यसको अप्ठ्यारोपन भनेको के भने नि हामीलाई राहत वितरण गर्नको निमित्त सङ्घीय सरकारले आदेश गर्यो, तर पैसा दिएको छैन, कुनै पनि 2 पैसा कसैलाई दिएको छैन। नम्बर 1। नम्बर 2 चाहिँ त्यो आदेश दिँदाखेरि त्यो परिपत्र गर्दाखेरि त्यसमा चाहिँ अघि तपाईँले भने जस्तै ती कुराहरू समावेश हुनुपर्छ। होइन भनेदेखि चाहिँ त्यो जसले यो राहत प्राप्त गर्यो त्यो चाहिँ पाउनु पर्ने नपाइकन अरूले पाएको हुन्छ र त्यो बेलामा चाहिँ निजलाई जसले चाहिँ यो नलिनु पर्ने मान्छेले लिएको छ त्यो चाहिँ नेपाल सरकारको बाँकी बकौता बमोजिम असुपकोट गरिने छ र त्यसलाई चाहिँ दिनको निमित्त सिफारिस गर्ने जनप्रतिनिधिलाई पनि जिम्मेवारी बनाइने छ। चाहिँ हामीलाई
त्यस्तै किसिमको परिपत्र जारी गरिसके पछिको अवस्थामा हामीले मिनिमम क्राइटेरिया मिट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हजुर, यति हुँदा हुँदै पनि तपाईँले भर्खर भने जस्तै लेख्न नजान्ने, पढ्न नजान्ने, असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू यिनीहरू पनि हाम्रो महानगरपालिकामा वडा कार्यालयहरूमा आउँदाखेरि तिनीहरूलाई चाहिँ कसैलाई पनि फिर्ता नपठाउनु भन्ने चाहिँ मेरो मौखिक आदेश चाहिँ हाम्रो वडा अध्यक्षहरूलाई छ। तसर्थ मलाई चाहिँ यो जानकारी छैन कि कुन चाहिँ वडाले कतिजना मान्छेलाई फर्काइदियो भन्ने जानकारी छैन। मैले तसर्थ तपाईँलाई मैले यो कुरा भन्दाखेरि अघि जुन पशु पन्छी चरा चुरुङ्गीको कुरा पनि जोडेँ भनेपछि पशु पन्छी चरा चुरुङ्गीलाई त हामीले खुवाइरहेका छौँ भने मानवले नखुवाउने भने त कुरै आउँदैन। अब जस्तो मेयर साहब यहाँहरूले जुन कुरा भन्नुभयो आज मात्रै प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशन दिइसक्नु भएको छ कि जो जहाँ जहाँ हिँडेर पुग्नु भएको छ त्यहीँ रोकेर त्यहीँ चाहिँ व्यवस्थापन गर्ने, त्यहीँ चाहिँ उहाँहरूलाई चाहिँ नि राहतको व्यवस्थापन गरेर राख्नु रोक्नु भनेर भनिसकेपछि आजबाट चाहिँ स्थानीय प्रशासनदेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्ला प्रहरीदेखि लिएर जहाँ जहाँ खटिनु भएको छ सुरक्षाकर्मीहरू सबैले रोकिएको भन्ने जानकारी आइसकेको छ। यो अवस्थामा अब उपत्यकाभित्रबाट बाहिर जान सक्ने अवस्था छैन। यहाँको ललितपुर महानगरपालिकाबाट कोही मान्छेहरू बाहिर जान सक्दैनन् अथवा जान पाउँदैनन् एकातर्फ, अर्कोतर्फ अब ती मान्छेहरूलाई राहतको अवस्था समस्या पर्यो, अभाव पर्यो, त्यसको लागि यहाँले चाहिँ सबैलाई राहत दिन सक्नुहुन्छ? सुन्नुहोस्, त्यो सङ्घीय सरकारको निर्णय के छ स्थानीय तहलाई जानकारी छैन अहिलेसम्म। तपाईँले जसरी प्रेसमा सुन्नुभयो, हामीले रेडियोमा सुन्नुभयो, बस द्याट्स अल। त्योभन्दा बियोन्ड हामीलाई के पनि। मेयर साहब यहाँको सङ्घीय सरकारको निर्णय प्रदेशबाट पनि यहाँलाई जानकारी आएको छैन? प्रदेशसँग यहाँले समन्वय गर्नु भएको छैन? छैन, केही पनि आएको छैन अहिलेसम्म, पनि छैन, नथिङ केही पनि छैन। अनि जस्तो अब यहाँले भन्नुभयो नि केन्द्र सङ्घ र प्रदेश तिनवटै यहाँको समन्वय मिल्दैन भनेदेखि त यहाँले काम कसरी गर्ने त? हामी अहिलेको सन्दर्भमा स्थानीय तहहरूले जति मेहनत गरिरहेको छ, हजुर, यति मेहनत नगर्ने हो भनेदेखि चाहिँ यो मुलुक तहस नहस भइसक्थ्यो। अहिले संहिताको चाहिँ मर्मत यतिखेर बुझियो मेयर साहब, त्यो कुरा त हामीले पनि पटक पटक भनिरहेका छौँ। तर यहाँहरूको समन्वय चाहिँ प्रदेश सरकारसँग कतिको हुन्छ? अहिले सुन्नुहोस्, प्रदेश सरकारसँग हाम्रो समन्वय छ, सङ्घीय सरकारसँग पनि छ, तर सङ्घीय सरकारको चाहिँ जुन किसिमको उहाँहरूको बिचमा चाहिँ कोअर्डिनेसन नहुँदाखेरि हामी अहिले चाहिँ महाभारतमा परिरहेछौँ। एउटा मतलब मन्त्रालयले एउटा आदेश गर्छ, त्यो कुरा चाहिँ अर्को मन्त्रालयले थाहा हुँदैन, उसले अर्कै आदेश गर्छ र अन्तमा गएर फेरि अर्को मन्त्रालयले चाहिँ यति केजीको चाहिँ राहत दिनु भनेर ती मन्त्रालयहरूलाई चाहिँ जानकारी नदिकन अर्को राहतको चाहिँ परिपत्र आइपुग्छ। यो भएको कारण चाहिँ स्थानीय तहलाई ज्यादै गाह्रो परिरहेछ। तरै पनि स्थानीय तहहरूले चाहिँ आफूसँग भएको सबै ज्ञान बुद्धि बरकत प्रयोग गरेर रिसोर्सेसहरू प्रयोग गरेर अहिलेसम्ममा चाहिँ काम भइरहेको छ। तर कोभिड भन्ने कुरा चाहिँ जसरी आइपुग्यो संसारकै मै हुँ भन्ने महारथी मुलुकहरूलाई पनि आक्रान्त पारिरहेको अवस्थामा हामी त्यसबाट चाहिँ अछुतो छैनौँ। त्यसको निमित्त हामीले क्राइसिस म्यानेजमेन्ट गर्नुपर्छ। क्राइसिस म्यानेजमेन्ट गर्ने चलन र त्यसको पद्धति र त्यसको चाहिँ पहिलेदेखिको अनुभव नेपाल सरकारकोमा छैन। हस्, समयको लागि र जानकारी लागि धन्यवाद छ मेयर साहब। ल, धन्यवाद तपाईँलाई। यतिखेर चिरीबाबु महर्जन हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर। हामी यतिखेर स्काइपमा जोडिन साथीले प्रयास गर्दै हुनुहुन्छ डाक्टर मेनन रिजाल, छाया सरकारका अर्थमन्त्री। यतिखेर प्रतिपक्षी दलमा बसेका राजनीतिक दलहरू पनि के गर्दै हुनुहुन्छ त? सरकारको विरोध मात्रै गर्दै हुनुहुन्छ अथवा सरकारलाई सहयोग पनि गर्दै हुनुहुन्छ एकातर्फ भने, अर्कोतर्फ स्थानीय प्रदेश र केन्द्रीय सरकार, विशेष गरी केन्द्रीय सरकारको निर्देशन अनुसार प्रदेश र स्थानीय सरकार चलिरहनु भएको छ। अधिकार सम्पन्न 22वटा चाहिँ कानुन बनाएर कानुन गर्न सक्ने अधिकार पाएको स्थानीय तह आज केन्द्रीय सरकारको नीति अनुसार यो लकडाउनमा अथवा यो 2020-21को ऐनलाई चाहिँ हेर्दै पल्टाएर त्यही अनुसार चाहिँ लकडाउनमा सरकार फर्किरहेको छ केन्द्रीय सरकार कि नयाँ संविधान बनिसक्दाखेरि पनि नयाँ कानुन बनाउन सकिरहेको रहन्छ। कति कमजोर छ सरकार, कानुन बनाउने क्रममा कति ढिलो छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। सँगसँगै चाहिँ समन्वयकारी कुराको अभाव देखिएको छ। जबकि मिडियाबाट थाहा पाउनुपर्ने, बुझ्नुपर्ने के केन्द्रीय सरकारको नीति निर्देशन त्यो कुरा हामीले बुझ्नुपर्ने, प्रदेशले पनि हामीले चाहिँ कोअपरेसन नगर्ने, केन्द्रले निदान गर्दै नगर्ने भन्ने कुरा जब स्थानीय तहको गुनासो आइरहेको छ, अधिकांश स्थानीय तहका चाहिँ स्थानीय चाहिँ सरकार प्रमुख विशेष गरी जो चाहिँ हुनुहुन्छ उहाँहरूको गुनासो हामीले सुनिरहँदाखेरि केन्द्रीय सरकार के गर्दैछ त्यो कुरामा र प्रदेशसँग कसरी समन्वय गर्दैछ, स्थानीयसँग कसरी समन्वय गर्छ भन्ने कुरा हो। यतिखेर हामीसँग छाया सरकारका अर्थमन्त्री डाक्टर मेनन रिजाल जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु, अहिलेसम्म ठिक छु।
यतिखेरसम्म यहाँहरू एउटा चाहिँ छाया सरकार बनाएर बसिरहनु भएको छ डाक्टर साहब। अब यो बेला मजदुर सडकमा चाहिँ छन् अथवा चाहिँ चुनावको बेला चाहिँ गाडीमा चाहिँ कङ्ग्रेसका चाहिँ झन्डाहरू बोकेर पनि धेरै दौडेका देखिन्थे। ती मजदुरहरूलाई ठाउँसम्म पुर्याउनको लागि चाहिँ यो बेला चाहिँ छाया सरकारको तर्फबाट यहाँहरूले भूमिका कतिको खेल्न सक्नु भएको छ अथवा सरकारलाई चाहिँ यो गरेन त्यो गरेन मात्रै भन्न बसिरहेको छ? के गर्दैछ प्रतिपक्षी दलको चाहिँ ठुलो पार्टी नेपाली काङ्ग्रेस? पहिलो कुरा त छाया सरकार भनेको सरकार होइन, हजुर सरकार सँगसँगै काम गर्ने अर्को संस्था पनि होइन। हजुर त्यस रूपमा बुझ्न सरकारलाई हामीले सरकारले गरेको काम ठिक बाटोमा हिँड्नुहोस् भन्नका लागि हामीले रचनात्मक सहयोग गर्ने, सुझाव दिने, आलोचना गर्ने, टिप्पणी गर्ने मुख्य काम त्यो हो। तर तपाईँले भनेको अर्को विषय चाहिँ हामी के गरिरहेछौँ हिँडेर गइरहेको मानिसहरूका लागि भन्दाखेरि यो सबैभन्दा हृदय विदारक घटना हो र हामी देशभरिबाट यही खालको परिस्थिति देखिरहेछौँ र हाम्रो पार्टीले हिजो पनि पार्टीको सभापतिजीले पनि एउटा वक्तव्य जारी गर्नुभयो कि देशभरिका निर्देशित गर्नुभयो हाम्रो तर्फबाट चुनाव जितेका अथवा चुनावमा उम्मेदवार भएका अथवा पार्टीको सङ्गठनमा रहेका साथीहरूले एक ठाउँबाट अर्को ठाउँ पुर्याउनलाई सहयोग गर्नुहोस् अथवा ती बस्ने ठाउँमा खाने पिउने व्यवस्था गर्नुहोस् भनेर। त्यसै गरी हिजै प्रेस कन्फरेन्स गरेर पार्टीको तर्फबाट प्रवक्ताले पनि त्यो विषयमा बोल्नु भएको छ। अहिले पनि हामी के भन्छौँ भन्दाखेरि जसलाई जहाँ अप्ठ्यारो परेको छ, जस्तो आजै उपत्यकाबाट 3वटा मेयर हाम्रो पार्टीको पनि रहनुभयो, अर्को पार्टीको पनि हुनुहुन्छ होइन, 3टा पार्टीको पर्नुभयो उपत्यका 3टा मेयरले कुरा गर्दाखेरि उहाँले जिम्मा लिन्छु कोही पनि नहिँड्नुहोस् भन्नुभएको छ। त्यसैले हामीले भनाइकन जस्तो हाम्रै पार्टीको गाउँपालिका अध्यक्ष गीता गुरुङले चितवनमा के अरे मानिसहरूलाई बन्दोबस्त गरेर बाहिर पठाउने व्यवस्था गर्नुभयो। त्यसै गरी सिन्धुलीमा भइरहेछ। मैले आफैले पनि आफ्नो क्षेत्रका मानिसहरू जो हलमलमा पर्नु भएको थियो बाहिर जानको लागि उहाँहरूलाई सहयोग गरेँ। यसरी हामी सहयोग गरिरहेछौँ। त्यसरी यो सहयोग हामी गर्छौँ, तर हामीले गर्ने सहयोगभन्दा गर्छौँ हाम्रो पार्टीले गर्नुपर्छ। तर मुख्य कुरा चाहिँ सरकारले नै गर्ने हो। सरकारले गर्ने काम चाहिँ स्थानीय तह मार्फत होस्। स्थानीय तह मार्फत भन्दा जो मानिस जहाँ पुग्नु भएको छ त्यहाँको स्थानीय तहले व्यवस्थापन गर्ने अथवा जो मान्छेलाई त्यो ठाउँबाट अर्को ठाउँ नहुने अवस्था छ भने सुरक्षित रूपमा पुर्याउने काम चाहिँ सरकारले। मैले अहिले पनि भन्छु कि प्रधानमन्त्रीले के भन्नुभयो भने समाचारहरू हेर्दै थिएँ, प्रधानमन्त्रीको एउटा मानसिकता के देख्छु, केन्द्रको सरकारको मानसिकता के देख्छु भने केन्द्रको एक्लो सरकार मात्रै छ भन्ने। केन्द्रको एक्लो मात्रै सरकार छैन। मैले हजुरलाई यहाँनिर रोकेँ कि यहाँले भने जस्तै गरी यतिखेर मैले एकैछिन अगाडि तपाईँसँग जोडिँदै गर्दाखेरि मैले ललितपुर महानगरपालिकाका मेयरसँग कुराकानी गरेँ कि केन्द्रीय सरकारले गरेको निर्णय हामीले मिडिया मार्फत यहाँहरू मार्फत जानकारी पाउनुपर्छ। प्रदेश चाहिँ हामीसँग समन्वय गर्दैन, केन्द्रले हामीसँग झन् समन्वय गर्दैन। कसरी हामीले चाहिँ काम गर्ने स्थानीय तह यदि थिएन भनेदेखि चाहिँ यतिखेर चाहिँ यो अवस्थामा चाहिँ आम नागरिकलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हुनेछ भनेर भन्नुभयो। वास्तवमा यो बेला यति ठुलो 2/3 बढी बहुमतको चाहिँ सरकार प्राप्त भएको सरकारले यहाँहरू चाहिँ ठुलो चाहिँ दलको हिसाबले पनि प्रतिपक्षमा बसेर चाहिँ खबरदारी गरिरहनु भएको छ। केन्द्रीय सरकार आफ्नै हिसाबले आफ्नै खुसीले अथवा आफ्नै ढङ्गले जे निर्णय गर्छ त्यो प्रदेशसँग स्थानीय तहसँग त्यसले कति असर पर्ला तल्लो तहसँग भन्ने कुराको चाहिँ बुझाइ नबुझिकन समन्वय गरिएको छ कि अथवा निर्देशन जारी गरेको छ के बुझ्न सकिन्छ डाक्टर साहब? पहिलो कुरा त मैले अघि भन्न लागिरहेको कुरा म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु। हामी कहाँ 6743वटा वार्ड छन्। त्यहाँ वार्ड अध्यक्ष र गासस नसस हुनुहुन्छ, त्यो पनि हाम्रो सरकार हो, स्थानीय तहको सरकार हो। 753 गाउँपालिका र नगरपालिकामा सरकार छन्, ती हाम्रो सरकार हो। संविधानले नै केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय तहको सरकारको बेग्ला अधिकारको व्यवस्था गरेको छ। हामी हेर्नुहोस्, म पहिले मन्त्री छँदाखेरि नेपालमा भूकम्प गएको थियो, त्यो बेला नेपाल सरकारको प्रवक्ता थिएँ, प्राकृतिक विपदको उच्चस्तरीय समितिको सदस्य पनि थिएँ। तर त्यो बेला स्थानीय तह नहुँदाखेरि हामीलाई असाध्यै ठुलो कठिनाइ भएको थियो। अहिले हामी सबै दुःखका बावजुद एउटा ठुलो सौभाग्य के छ भने नेपाल संघीयतामा गइसकेका छ। केन्द्रदेखि प्रदेश र हुँदै स्थानीय तहसम्म सरकार छ। केन्द्रको सरकारले एउटा त मूर्खता हो केन्द्र सरकारले समन्वय नगर्ने। ललितपुरको मेयरले भनेको कुरासँग म सहमत छु। अर्को कुरा के भन्दाखेरि केन्द्रको सरकारको अधिकारभन्दा बाहिरको क्षेत्रमा समेत केन्द्रको सरकार पुगेको छ। स्थानीयको तहको सरकारले गर्न सक्ने कामलाई स्थानीय सरकारले गर्ने हो। केन्द्रको सरकारले समन्वय गर्ने हो, केन्द्रको सरकारले उपकरणहरू लिएर आउने हो, केन्द्रको सरकारले नीति बनाउने हो, केन्द्रको सरकारले स्रोत साधन जुटाउने हो। तर त्यसको कार्यान्वयन गर्नका लागि राष्ट्रिय विपत्तिको बेलामा, प्राकृतिक विपत्तिको बेलामा स्थानीय तहको सरकारभन्दा अर्को कुनै पनि सरकारले गर्न सक्दैन। त्यसैले अहिले सरकारले एक्लो केन्द्रको सरकार छु भन्ने भन्दा 7वटा प्रदेशमा छन्। 7वटा प्रदेशका मुनि 77वटा जिल्लामा समन्वय समितिहरू छन्। 753 गाउँपालिका नगरपालिकामा सरकार छन्। 6743 वार्डमा सरकार छन् भनेर सोच्यो भने
यो कठिनाइबाट मुक्त हुनका लागि, यो कठिनाइसँग जुझ्नका लागि हामीलाई सहज हुन्छ। जहिलेसम्म सरकारले म एक्लैले, प्रधानमन्त्रीले, यो समितिको अध्यक्ष, उप प्रधानमन्त्रीले अथवा केही मन्त्रीहरूले मात्रै गर्ने भन्ने सोच्नुहुन्छ, तहिलेसम्म यो कठिनाइबाट हामी मुक्त हुन सक्दैनौँ। सरकारलाई ललितपुरको मेयरको सुझाव ठिक छ र तपाईँहरूसँग पनि मेरो आग्रह के छ भन्दाखेरि सरकारले यो केन्द्रको सरकार जसरी संविधानको आधारबाट बनेको त्यस्तै स्थानीय तहका सरकारसम्म पनि संविधान प्रदत्त अधिकार पाएर बनेका हुन्। त्यसैले स्थानीय तहको सरकारलाई स्रोत साधन जुटाएर, उपकरण जुटाएर, व्यवस्था मिलाएर, नीतिगत निर्णयहरू गरेर केन्द्रको सरकारले कार्यान्वयन गर्ने कुराका लागि सहयोग पुर्यायो भने यो कहरबाट उम्किनलाई, यसमा जुझ्नको लागि सहज हुन्छ। त्यो कुरालाई आत्मसात गरोस् भन्ने तपाईँहरूले पनि सन्देश पुर्याउनुहोस् भन्ने अनुरोध गर्छु। जस्तो मिलन सर, यहाँले जुन कुरा भन्नुभयो कि एउटा त स्थानीय तहलाई पनि समन्वय गर्न पर्यो, स्थानीय तहको अधिकार हेर्ने पनि यतिखेर, स्थानीय तहको भूमिका हेर्ने पनि यतिखेर अति नै सराहनीय भूमिका छ। चाहे त्यो प्रत्येक बस्तीको घर घरमा गएर राहत वितरण गर्ने कार्यक्रममा होस्, अथवा चाहे चाहिँ प्रत्येक चाहिँ टोल टोलमा चाहिँ एम्बुलेन्स पुर्याउने कार्यक्रम होस्, अथवा चाहिँ प्रत्येक चाहिँ बिरामीलाई चाहिँ आवागमनमा सहज गर्ने कार्यक्रम होस्, अथवा हरेक कुरामा स्थानीय तहको चाहिँ भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा त देखि नै रह्यो। सँगसँगै यतिखेर अर्को के पनि देखियो भने यो बेला खेतीपाती लगाउने अथवा खेतीपाती भित्राउने बेला पनि छ। यो कोरोनाको चाहिँ सन्तासले गर्दाखेरि आम मानिसहरू त्रसित पनि भएका छन्। तर यो बेलामा अब खेतीपाती भित्राउन सकिएन, नयाँ खेती लगाउन सकिएन भने अर्को वर्ष खाद्य सङ्कट पर्नेवाला छ भनेर हाम्रो चाहिँ केन्द्रीय कृषि मन्त्रीज्यूले चाहिँ भनी मात्रै रहने हो कि अथवा केन्द्रीय सरकारले त्यो विषयमा स्पष्ट खाका अथवा विज्ञहरूसँगको चाहिँ व्यापक छलफलपछि यो रोगसँग लड्दै लड्दै सुरक्षा विधिहरू अपनाउँदै कसरी खेती गरेर हामी आउने वर्षहरूलाई चाहिँ सहजीकरण गर्ने भन्ने विषयमा जानुपर्ने, त्यो कुरा त कहीँ देखिएन भन्नुको अर्थ त समग्रमा अर्थतन्त्र डामाडोल हुने स्थितिमा छ। यो कुराप्रति तपाईँ एउटा चाहिँ छाया सरकारसँग जोडिएर चाहिँ अर्थको पनि भूमिका हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? मैले तपाईँलाई एउटा उदाहरणबाट सुरु गर्छु। केही दिन अगाडि, 10-12 दिन अगाडि, 10 दिन जति अगाडि स्थानीय तहबाट मेरो निर्वाचन क्षेत्र मोरङ 2 नम्बरबाट उहाँले खबर गर्नुभयो कि युरिया मलको हाहाकार भयो, पाएनौँ, गाह्रो भयो भनेर। मैले उद्योग वाणिज्य आपूर्ति मन्त्रीलाई फोन गरेँ कि होइन भिडभाड होला र रोग फैलिएला, सङ्क्रमण फैलिएला भन्ने चिन्ताले यो गर्नुभयो। त्यो चिन्ता त ठिक हो, तर चिन्ता मात्रै राखेर भएन, यो समस्याको समाधान पनि गर्नु पर्यो। युरिया मल त पुर्याउनु पर्यो, नभए कठिनाइ हुने भयो भनेपछि उहाँले त्यो काम गर्छु भन्नुभयो। त्यस पछाडि यहाँ कुराकानी गरेर निर्णय गर्नु पर्यो होला अथवा निर्देशन दिनु पर्यो, जे होला सिडिओसँग कुरा गर्नुभयो। युरिया मल त्यसको सहज रूपमा वितरण भयो। कसले गर्यो त भन्दा स्थानीय तहले गर्यो, स्थानीय सरकारले गर्यो। स्थानीय सरकारले त्यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर काम गर्यो। अन्त अहिले एउटा मात्रै हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि स्थानीय तहले नै सब काम गर्ने। जस्तो तपाईँले अहिले भन्नुभयो फसल भित्राउने बेला चाहिँ नयाँ फसल लगाउने बेला छ, त्यो कामका लागि सहयोग कसले गर्न सक्छ? केन्द्रको सरकारले कसरी गर्ने? केन्द्रको सरकारको त्यहाँ पुग्ने भनेकै स्थानीय सरकार हो। त्यसैले मेरो यो सरकारलाई सफलता त सरकारकै हुने हो नि। सफलता चाहन्छ भने र सफलता चाहनु पनि पर्छ, सरकारले गर्ने सरकारले नै हो। त्यसले म एक्लैले होइन, 6743वटा वार्डका सरकारले गर्ने हो, 753वटा गाउँपालिका र नगरपालिका सरकारले गर्ने हो, प्रदेशका सरकारले गर्ने हो भन्ने चेतना बनायो भने मात्रै यो सबै काम गर्न सकिन्छ। जस्तो कृषिमा नभए अत्यन्तै ठुलो क्षति बेहोर्नुपर्छ, त्यो क्षतिले हाम्रो यसै पनि जिडिपीको सङ्कलन सङ्कुचन हुन्छ भनेर अर्थमन्त्री आफै भन्नुहुन्छ। खालि उम्केर आफ्ना काम गर्न नसकेको सबै जिम्मा चाहिँ कोरोना र लकडाउन लगाएर, कोरोनाको कारणले, लकडाउनको कारणले हामीले गर्न सकेन, उम्कन खोज्नु भयो भने त मलाई केही भन्नु छैन। होइन, साँच्चै अर्थमा अर्थतन्त्र सङ्कुचित पनि हुन्छ, तर यो बेलामा हामीले ध्यान पुर्याएर जहाँ जहाँ उत्पादन हुने त्यो बेलामा सुरक्षित रूपमा सङ्क्रमणहरू बचेर उत्पादन चाहिँ घट्न नदिने गरी काम गर्नुपर्छ भन्ने उहाँहरूको साँच्चै त्यो सोच्नु भयो भने चाहिँ स्थानीय तह मार्फत यो काम गर्नुहोस्, कृषि उत्पादनका लागि, अरू कामका लागि भन्ने मेरो अनुरोध छ। जसरी हाम्रो जस्तो असङ्गठित क्षेत्र भएको हुनाले रोजगारीको क्षेत्र असङ्गठित छ, सङ्गठित क्षेत्रमा काम गर्ने मान्छे असाध्यै कम हुन्छ। त्यसैले राहतको प्याकेज स्थानीय तहबाटै गर्ने भनेर सरकारले निर्णय गर्नु। त्यो काम चाहिँ केन्द्रको सरकारले गर्न सक्दैन। त्यो स्रोत साधन पुर्याउने कति दिन ढिला त भयो, तर अब प्राय ठाउँमा अब पुगिसकेको छ। जस्तो डाक्टर मिनेन्द्र, अब यतिखेर मैले यहाँसँग अर्को जिज्ञासा के राखेँ भने एउटा कुरा हजुर होइन, यो एउटा कुरा सकौँ, यो बिचैमा तपाईँले नसुनिकन बोल्नुहुन्छ जस्तो छ के अरे। त्यसैले मैले भन्ने के भन्दाखेरि केन्द्रको सरकारले गर्नै सक्दैन, केन्द्रको उपाय छैन। गर्ने भनेको स्थानीय तहको सरकारबाटै हो। स्थानीय तहको सरकारलाई गर्नको लागि सहज बनाउने काम केन्द्रले गर्यो भने त्यसको
जस पनि केन्द्रको सरकारले पाउने हो। केन्द्रको सरकार सफल भएको मानिनेछ, सफल नै होस् भन्ने हाम्रो चाहना पनि हो। तर स्थानीय सरकारलाई जति उपयोग गर्छ, जति समन्वय गर्छ, त्यति सफल हुन्छ केन्द्रको सरकार। अब जस्तो यहाँले भन्नुभयो समन्वय 3वटा सरकार अथवा स्थानीय सरकार बढी जिम्मेवारी छ, समन्वय गर्नुपर्छ एकातर्फ। अर्कोतर्फ यहाँले जुन चाहिँ अब एउटा मजदुरीको अथवा रोजगारीको क्षेत्रलाई चाहिँ जोडेर हेर्ने हो भने वैदेशिक रोजगारमा गएकाहरू यतिखेर फर्किरहेका छन्, कतिपय छिमेकी मुलुक भारत अथवा चाहिँ अरू मुलुकबाट एकातर्फ भने, अर्कोतर्फ लकडाउनको यो अवस्था अलिकति सहजीकरण हुने बित्तिकै फर्किने लाइनमा धेरै देखिएका छन्। सँगै यो बेला अब बेरोजगारहरू चाहिँ फेरि आफ्नो देशमा फर्किरहँदाखेरि ती बेरोजगारहरूलाई रोजगारी सृजना गर्ने क्रममा अथवा रेमिट्यान्स चाहिँ खरबौँको चाहिँ मूल्यमा चाहिँ घटिरहेको भनेर चाहिँ समाचार आइरहँदाखेरि अब रेमिट्यान्स सधैँ धानेको देश भनेर हामीले भनिरहेको अवस्थामा अब आफ्नो देशलाई चाहिँ आत्मनिर्भर बनाउने क्रममा चाहिँ हामीले कहाँ कस्ता क्षेत्रमा चाहिँ प्राथमिकताको क्षेत्र बनाएर चाहिँ पहिले धेरै कुरा चाहिँ प्रेमिसेसका कुरा गर्नुभयो कि अहिले पर्ख्यौँ त्यति हतारो गरेर सबै चिजको निष्कर्ष चाहिँ ननिकालौँ। हजुर, विपरीत आम्दानीमा कम होला भन्दाखेरि कहाँ कम होला भन्दाखेरि अब खाडी क्षेत्रमा तेलको भाउ घट्याएको छ, त्यस कारण कम होला त्यहाँ। तर बिस्तारै के भन्दाखेरि यसबाट बाहिर निस्केपछि बिस्तारै निर्माणको काम भयो भने कम नहुन सक्छ। त्यहाँ कम भयो भने पनि इस्ट एसियामा बढ्न सक्छ, अरूतर्फ बढ्न सक्छ, तर केही निश्चित रूपमा कम हुन्छ। त्यसैले पुरै सबै अब अन्धकार हुन थाल्यो भन्ने हिसाबबाट सोच्ने भन्दा अब यो परिस्थिति बिस्तारै हेर्दै तयार गर्नु पर्यो। जहिले पनि के हुन्छ भने यस्ता कठिनाइबाट निस्किँदाखेरि हामीले 3टा चिजलाई ध्यान दिनुपर्छ। रिलिफ अहिले दिने हो, त्यस पछाडि रिकभरी, अर्थतन्त्रको रिकभरी कसरी गर्ने, अर्थतन्त्र जसरी भाँसिन्छ त्यो भाँसबाट निकाल्ने कसरी, तेस्रो के भन्दाखेरि पहिलेका हाम्रा नीतिहरू के गलत थिए त्यसमा सुधार कसरी गर्ने। जस्तो स्वास्थ्यको क्षेत्रमा मैले भन्नुपर्छ कि तपाईँलाई कि गोविन्द केसीले त्यसरी कुरा उठाउनु हो, स्वास्थ्यको क्षेत्र कठिनाइपूर्ण छ, यसलाई सोचौँ भनेर सरकार सोच्न तयार भने जबरजस्ती के हामीले पास गर्नु हुँदैन भने बिल जबरजस्ती सरकारले पास गर्यो भने त्यस्ता क्षेत्रहरूलाई शिक्षाको स्वास्थ्यको क्षेत्रमा सुधार गर्नुपर्ने कुरा होला। सुधारको सबैको समय क्यालेन्डर बनाउन अहिले पनि हामी के भन्दाखेरि रिलिफको चरणमा छौँ। दोस्रो कुरा के भन्दा सङ्क्रमण फैलन नदिने कुरा प्राथमिक छ। सङ्क्रमण फैलिएको ठाउँमा कहीँ फैलिएको छ भने त्यसलाई कसरी रोक्ने स्वास्थ्य उपचारको व्यवस्थाको कुरा छ। अहिले मानिसहरूलाई कसरी यसरी आत्तिएर कता दौडिने के गर्ने हुनुभएको छ उहाँहरूलाई गर्ने कुरा छ। त्यो सँगसँगै योजना आयोगले राष्ट्र ब्याङ्कले केही राहतको प्याकेजहरू बारेमा अर्को वर्षको योजना कस्तो हुनुपर्छ भन्ने कुरा सुरु गरेको छ। त्यस्तै अर्थ समितिसँग अर्थमन्त्रीले छलफल गर्छु भन्नुभएको छ। त्यसैले सबैतिर कालो अँध्यारो भयो भन्ने होइन, यसबाट निस्किने पनि हामीले के भन्दाखेरि योजनाबद्ध रूपमा गयौँ भने हुन्छ। सुधारको कुरा पनि आउँछ, के अरे यो भाँसबाट निस्किने कुरा पनि आउँछ र सँगसँगै के भन्दाखेरि अहिलेको राहतको कुरा पनि आउँछ। 3टै काम गर्नुपर्छ भन्ने मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समयसहित आफ्नो जानकारी राखिदिनु भयो डाक्टर महेन्द्र, यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। तपाईँले पनि मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा कृषि टेलिभिजनलाई र तपाईँलाई व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद छ यहाँलाई। यतिखेर नेपाली काङ्ग्रेसका नेता सँगै छाया सरकारका अर्थमन्त्री, आर्थिक जिम्मेवारी प्राप्त गर्नुभएको पूर्व सञ्चार मन्त्री पनि सरकारको प्रवक्ता पनि डाक्टर महेन्द्र रिजाल हुनुहुन्थ्यो। यतिखेर हामी एउटा छोटो हातधुनी समयतिर हामी जाँदैछौँ। सँगै हामीसँग धेरै यस्ता कुराहरू छन् कि केन्द्रको सरकारले स्थानीय सरकारसँग समन्वय नगरेका गुनासाहरू व्यापक रूपमा आइरहेका छन्। हामीले हिजो पनि कुराकानी गऱ्यौँ कि केन्द्रीय र प्रदेशका कृषि मन्त्रीहरूको कान अलिकति खुल्दिए हुन्थ्यो है, यो विषयमा तपाईँले आवाज उठाइदिनु पर्यो भन्दा हामीलाई रामेछापका स्थानीय जनप्रतिनिधि सुनापति गाउँपालिका अध्यक्षले जुन गुनासो गर्नुभयो त्यस्तै खाले चाहिँ कर्मचारीले सहयोग गर्न नै भनेर चाहिँ हामीलाई लालीगुराँस नगरपालिकाका मेयरले पनि जुन गुनासो गर्नुभयो, सँगै केन्द्रीय सरकारको निर्णय के हो हामीले त सुनेकै छैनौँ, समन्वय छैन भनेर भर्खरै ललितपुर महानगरपालिकाका मेयर साहबले कुरा गर्नुभयो। सँगै धेरै यतिखेर स्थानीय महानगरपालिकाका मेयरहरू, सँगै चाहिँ नगरपालिकाका मेयरहरू, गाउँपालिका अध्यक्षहरू यतिखेर प्रदेशसँग र केन्द्रसँगको समन्वय कम हुँदाखेरि यो रोगसँग लड्नको लागि हामी त एक्लै पो हौँ कि भन्ने खालको चाहिँ महसुस, त्यो खालको पीडा व्यक्त गरिरहनु भएको छ। त्यो विषयमा केन्द्रीय सरकारका प्रवक्तासँग हामी कुरा गर्न खोजिरहेका छौँ। हामी उहाँसँग समय मागिरहेका छौँ, समय मिलिरहेको छैन। यदि समय मिल्यो भने सूचना तथा सञ्चार मन्त्रीसँगै अर्थमन्त्री जिम्मेवारी सम्हाल्नु भएको डाक्टर युवराज खतिवडा केन्द्रीय सरकारका प्रवक्ता, उहाँसँग पनि कुरा गर्न खोज्दैछौँ। यतिखेर हामी छोटो हातधुनी समय, त्यसपछि आउँछौँ। तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। यतिखेर यो छोटो हातधुनी विश्रामसँगै यहाँहरूलाई स्वागत छ। कोरोनाको सन्तासमा देश विशेष कार्यक्रम विषम परिस्थिति। लकडाउनको लामो समय बितिसकेको छ। हामी 1 महिनाको नजिक आइपुग्न लागेका छौँ। 25 दिन पार भइसकेको छ। यो लामो समयमा आम मजदुरका कथाहरू, मजदुरी गर्नेहरूका पीडाहरू, सँगै पैदल यात्रामा हिँड्नेका पीडाहरू,
सँगै रोजीरोटी गर्नेका पीडाहरू, सँगै कृषि खेती गर्नेका पीडाहरू, सँगै आम उपभोक्ताका पीडाहरू दिनानुदिन बढ्दैछन्। अब कतिपय लकडाउनको परिस्थिति कति लम्बिन्छ, हिजो मात्रै एकैचोटि नयाँ 14जना सङ्क्रमित भेटिसकेपछि 16बाट 30 पुगिसकेको छ। आज त्यो सङ्क्रमितको सङ्ख्या बढ्ने हो कि भन्ने पनि धेरै अनुमान गरेका छन्। जबसम्म यो रोगको लक्षणै फरक हुँदाखेरि, यसको बाटो नै फरक देखिँदाखेरि यो कसरी हिँडिरहेको छ भन्ने कुराको यतिखेर नेपालमा आकलन गर्न सकिएको छैन। विश्वका अरू अभ्यास अनुसार अहिलेसम्म त्यहाँका चाहिँ प्रयासहरू अनुसार त्यहाँ देखिएको चाहिँ आधारलाई हामीले सापटे लिएर भनिरहेका थियौँ कि 14 दिनसम्म यसको लक्षण देखिने, लक्षण यस्ता हुने, यति समयसम्म रहने, यो रहने, त्यो रहने, यावत कुराहरू त गरियो। तर 28 दिन पछाडि जब सन सिटीमा रहेका विदेशबाट आएका 3 जना मध्येमा 2 जनामा पोजिटिभ भेटियो, त्यसले अर्को एउटा फरक रूप दियो भने अर्कोतर्फ हिजोको यो 14 जना नयाँ सङ्क्रमित भेटिनुले अर्को नयाँ आश्चर्य फेला परेको छ कि यो एकातर्फ त चुनौती दिएको छँदैछ विश्वव्यापी रूपमा यो रोगले, सँगसँगै यो चुनौती सँगसँगै नेपालमा यो रोगले कसरी बाटो लिँदैछ त। हाम्रा चाहिँ यो रोगसँग चाहिँ यो रोग पत्ता लगाउने हाम्रा विधि प्रक्रियाहरू, हाम्रा प्रविधिहरूले कसरी चाहिँ देखाउँदैछन् त पोजिटिभ। के साँच्चै धेरै व्यक्तिहरूसँग यो रोगले गाँजिरहेको छ त बाहिरबाट आएका, अथवा यो रोगले फरक रूप लिइरहेको छ त, अथवा यो रोग लाग्ने बित्तिकै चाहिँ मृत्यु हुन्छ भने जुन खालको चाहिँ एउटा चाहिँ भ्रम थियो विदेशी मुलुकहरू अथवा विकसित मुलुकहरूको अरू मुलुकको चाहिँ अहिलेको चाहिँ मृत्यु दरको घटना हेर्दाखेरि अथवा त्यहाँको सङ्क्रमितको सङ्ख्या हेर्दाखेरि त्यो हो त भन्ने कुरा पनि प्रश्न उठिरहेका छन्। यो अवस्था हेर्दाखेरि आज हामी 27 दिन लामो भइसक्यो जो पहिलो व्यक्ति सङ्क्रमित भएको व्यक्तिलाई जब 10 गते सरकारले चाहिँ नोभेल कोरोना भाइरस कोभिड-19 चाहिँ पोजिटिभ भयो भन्दा 19 वर्षीय विद्यार्थी जब फ्रान्सबाट आएकी विद्यार्थीमा देखियो, त्यसका भोलिपल्ट 11 गतेबाट सरकारले देशपुरै लकडाउन गर्यो। आज 26औं दिनसम्म आउँदाखेरि 27 दिन लामो चाहिँ उहाँको चाहिँ स्वास्थ्य सामान्य रहेको, स्वास्थ्यमा त्यस्तो धेरै तलमाथि नभएको, जहाँ 104 डिग्रीभन्दा माथि ज्वरो आउने भन्ने कुराहरू थिए, रुगाखोकी लाग्ने, हाच्छिउँ आइरहने यी कुराहरू थिए। यी सबै कुराहरू हेर्दाखेरि त्यो रोगको लक्षणहरू त्यति धेरै पछिल्ला बिरामीमा देखिएको छैन। अर्कोतर्फ हिजो जनकपुरमा 2 जना महिलाहरूले सडकमा पैसा छरिदिए। नेपालीहरूलाई एउटा के सन्तास फैलिरहेको छ भने एटिएमहरूमा चाहिँ हामीले एटिएम चाहिँ कार्ड घुसाउँदाखेरि अथवा त्यहाँबाट पैसा निकाल्दाखेरि एटिएममा पनि कोरोनाको चाहिँ सन्तास छ है, त्यहाँ सङ्क्रमणको जोखिम बढी छ भन्न भनिएको छ। सँगै एउटा सामाजिक दूरी कायम गर्नुपर्ने, दूरी नजिक हुँदाखेरि चाहिँ जोखिम बढी हुन्छ भन्न भनिएको छ। सँगै चाहिँ पैसामा पनि कोरोना छ भन्ने कुराको चाहिँ एउटा भ्रम जुन फैलिरहेको थियो, वास्तवमा के हो त भन्ने कुरामा जनकपुरमा 2 जना महिलाहरूले सडकमै पैसा फ्याँकेर हिँडे। कतै छिमेकी मुलुकबाट आएर कुनै कारणवश पैसा फ्याँकेर हिँडेको त होइन, एउटा प्रश्न त्यहाँ उठ्न सक्छ भने। अर्को प्रश्न, कतै पैसामा कोरोना भेटिन्छ भनेर डराएर ती महिलाहरू आफै पैसा फ्याँकेर डराएर हिँडेका त होइनन्, अर्को प्रश्न पनि उठ्न सक्छ। तर त्यसको वास्तविकता अझै पनि आइसकेको छैन। आशा गरौँ त्यसको वास्तविकता केही आउलासँगै के कारणले ती महिलाहरूले पैसा फ्याँके त्यो पनि त्यसको वास्तविक खबर पनि आउला। हामी पक्कै पनि आगामी आउने कार्यक्रममा त्यसको विषयमा जानकारी गराउनेछौँ। सँगसँगै मैले आज विशेष गरी 2 जनासँग कुराकानी गरेँ कि डाक्टर मिनेजालको कुरालाई हामीले जोडेर उहाँको भनाइले हेरेर भन्ने हो भने केन्द्रीय सरकार यति धेरै संविधानले दिएको अधिकार प्रयोग गरेर स्थानीय सरकारले जति काम गर्न खोजिरहेका छन्, केन्द्रीय सरकार किन त्यसलाई खुम्च्याउने काम गरिएको छ। संहिताको मर्म, भावना र संहिता मार्फत देशलाई समृद्धि बनाउने जुन सरकारको नारा छ, त्यसैको लागि हिजो 31 वटा दलहरू संसदमा थिए। 31 वटा दलहरू संसदमा 180-83 वटा चाहिँ पार्टीहरू चाहिँ निर्वाचन आयोगमा दर्ता भएर पनि 83-84 वटा पार्टीहरूले चाहिँ चुनावमा भाग लिए, 151 अझ पार्टीले चाहिँ भाग लिए। सँगै चाहिँ 31 वटा दल चाहिँ संसदमा पुगे। ती कोही पार्टीको हिसाबले गए, कोही चाहिँ एउटा चाहिँ पार्टीभन्दा बाहिरको हिसाबले पनि गए, जो चाहिँ एउटा चाहिँ सर्वसाधारणको एउटा सामाजिक अभियानको हिसाबले पनि, जसले चाहिँ भोट जितेर संसदमा पुगे। 31 वटा दलले बनाएको संविधान लामो सङ्घर्षपछि 240 वर्षको राजतन्त्रपछि 7 सालको चाहिँ प्रजातन्त्रपछि 46 साल 47 को आन्दोलनपछि 62-63 को आन्दोलनपछि अझ भनौँ 2072 साल वैशाख 12 गते 12 बजे विनाशकारी भूकम्प आएर 13,000 को मृत्यु भएपछि र 10 वर्षको जनयुद्धमा 17,000 को ज्यान गइसकेपछि सरकार पक्षले पनि धरपकड गरेर तत्कालीन चाहिँ माओवादीको पनि
एउटा चाहिँ आन्दोलनको चाहिँ चरम सीमामा पुगिसकेपछि 7 सालको प्रयाससँगै 7 राजनीतिक दल, माफ गर्नुहोला, 7 राजनीतिक दलको प्रयाससँगै 8वटा दलहरू मिलेर जब एउटा जङ्गलबाट युद्ध सुरु गरेको, बङ्गरबाट युद्ध सुरु गरेको पार्टीलाई सरकारसम्म ल्याउने काम गरियो। सँगै त्यही सरकारको, त्यही पार्टीको एकतासँगै, समन्वयसँगै 72 सालको भूकम्प पछाडि जब असोज 3 गते नयाँ संविधान घोषणा भयो, त्यसपछि देश संहितामा गइसकेपछि सँगै चाहिँ सरकार जब लागू हुने अभियानमा नयाँ स्थानीय तहको निर्वाचन सुरु भयो, नयाँ अभ्यास सुरु भयो देशमा, नयाँ राजनीतिक दिशानिर्देश सुरु भयो देशमा, त्यो सँगसँगै चाहिँ थ्रेसहोल्डको लागू भयो देशमा। र त्यसभन्दा पछि जब प्रदेश र सङ्घको निर्वाचन भयो, साथै प्रदेश 75बाट 77 जिल्ला, 753 चाहिँ स्थानीय सरकार अनि प्रदेश र केन्द्रीय सरकार बन्दाखेरि पनि आज यो अवस्थामा केन्द्रीय सरकारले हिजोकै ढर्राले, हिजोकै गतिले 2020 साल 21 सालको चाहिँ कानुनलाई चाहिँ पल्टाउँदै, त्यो पाना पल्टाउँदै आज देश लकडाउन गर्नुपर्ने, त्यो बेलाको कानुनलाई हेरेर लकडाउन गर्नुपर्ने अवस्थामा आएको केन्द्रीय सरकारबाट कति अपेक्षा स्थानीय तहले गर्न सक्छन्? साँच्चीकै स्थानीय तहलाई जिम्मेवारपूर्वक ढङ्गले संविधानले दिएको दिशानिर्देश, संविधानले दिएको अङ्गीकारलाई आत्मसात गर्दै काम गर्ने बाटो दिने हो भने स्थानीय तहले राम्रै काम गर्छन् भन्ने कुरा अहिलेको यो कोरोनाको सन्तासले देखाइसकेको छ भने डाक्टर मिनजीले भने जस्तै गरी तत्कालीन बेलामा सरकारको प्रवक्ता सँगै चाहिँ सूचना सञ्चार मन्त्री हुँदाखेरि त्यो बेला स्थानीय तह नहुँदाखेरि राहत वितरण गर्ने क्रममा, विनाशकारी भूकम्प पछाडि त्यसको रोकथाम, त्यसको व्यवस्थापन, त्यसका चाहिँ उद्धारहरू गर्ने क्रममा सरकारलाई ठुलो चुनौती थियो। त्यो बेला नेपाली काङ्ग्रेसको सरकार थियो। सँगै नेपाली काङ्ग्रेसले आज पनि राइट लिइरहेको छ कि हाम्रो पालामा संविधान बन्यो। तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा काङ्ग्रेसको सरकार थियो र त्यो बेला संविधान घोषणा भयो। डाक्टर रामवरण यादव तत्कालीन पूर्व राष्ट्रपतिबाट असोज 3 गते संविधान घोषणा भयो र नागरिकले आशा गरेका थिए त्यो सँगसँगै पूर्व प्रधानमन्त्रीसँगै समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आधी गिलास भरी, आधी गिलास आधी भन्दै अनि आफ्नो पार्टी छोडेर बाहिरिनु भएको पनि बेला त्यतिखेर असोज 9 गते बाहिरिनु पनि भएको थियो। सँगै सबैको अपेक्षा के थियो? देशमा दिगो विकास होस्, देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तन सँगसँगै देशले चाहिँ एउटा चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो छलाङ मार्न सकोस्। यहाँका चाहिँ दुखी, दलित, मुस्लिम महिला, उत्पीडित, जहाँ चाहिँ उत्पीडनमा परेका छन्, पिछडिएका छन्, सँगै चाहिँ यहाँका चाहिँ मुसहर बस्ती हेर्ने भने त्यहाँको कथा दर्दनाक छ। आज एउटा धुर्म सुन्दरले चाहिँ मुसहर बस्ती निर्माण गरिदिए तर सरकार मुखदर्शक भएर बसिरह्यो। आज चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ क्रिकेट रङ्गशाला चाहिँ निर्माण गर्ने क्रममा चाहिँ उनीहरू लागिरहँदाखेरि आम मानिसहरू, आम स्थानीय चाहिँ सरकारहरू उहाँहरूसँग भेट्न आइपुगे तर केन्द्रीय सरकार टुलु हेरेर बसिरहेको छ। यही विषयसँग जोडेर आजको 4 बजे हामीले भीम रावलसँग कुराकानी गर्ने प्रयास गरेका छौँ कि अबको अर्थतन्त्रको विकासमा, अबको कृषि उत्पादनको विकासमा, अबको खाद्य सामग्री व्यवस्थापनको विकासमा यो वर्ष त जिन तिन दुःख सको त पुग्यो तर आउने वर्ष खाद्य सङ्कट पर्ने सम्भावना प्रचुर मात्रामा बढेको भनेर केन्द्रीय सरकारका कृषि मन्त्रीसँगै प्रदेशले यो कुराको गुनासो गरिरहने अनि उहाँहरूले एक अर्कासँग चाहिँ भिडियो कन्फरेन्स मात्रै गरेर बस्ने हो अथवा साँच्चै त्यसको चाहिँ ठोस निकास निकालेर कौशिक खेती गर्ने सिजन, कौशिक खेती गर्ने एउटा अभियान सुरुवात गर्ने, आम नागरिकलाई छिट्टो बुझाउने, आम नागरिकले गर्ने, मान्नै पर्ने, मान्न सक्ने यो सङ्कटको बेलाको एउटा सजिलो उपाय कौशिक खेती सँगै पारिवारिक खेतीलाई सरकारले कसरी छोड दिन्छ, त्यसको लागि चाहिँ सरकारको भूमिका के हुनुपर्छ, खरो वक्ता चाहिँ हामीले निम्त्याएका छौँ कि आजको 4 बजेको कार्यक्रममा हामीले कृषिमा कोरोनाको प्रभाव कार्यक्रममा निम्त्याएका छौँ। सँगै चाहिँ यतिखेर कृषिले आम किसानहरूमा अहिलेको चाहिँ वर्तमान मौसमले पारेको प्रभावको विषयलाई जोड्ने प्रयास गरेका छौँ। तपाईँ 4 बजेको कार्यक्रम पनि हेर्न सक्नुहुन्छ। 2 देखि 3, 3 देखि 4 पनि हाम्रा कार्यक्रमहरू छन्। अझ 3 देखि 4 को हाम्रो रमाइलो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। बुढी आमा सँगसँगैका रमाइलो कार्यक्रमहरू अथवा अलिकति कोरोना बिर्साउने चाहिँ इन्टरटेनमेन्ट कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ। सँगै कृषि टिभीको साथमा तपाईँ हुनुहुन्छ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै फेसबुक लाइभ, युट्युब च्यानल मार्फत हामीलाई टेलिभिजन सेटमा बसेर हेरिदिनु भयो सबै दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अनि कार्यक्रममा समय दिनुभयो डाक्टर मिनजिलाल सँगै चाहिँ त्रिबाबु मर्जनलाई विशेष धन्यवाद दिन चाहन्छु। हात धुनुहोस्, साबुन पानीले सफा हुनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सकारात्मक सोचको विकास गर्नुहोस्, एकजनालाई भए पनि सहयोग गर्नुहोस्। यदि तपाईँ यो कोरोना रोकथाम नियन्त्रणसँग कोही युद्ध लडिरहेका, ज्याला मजदुरी गर्ने गरिब दुखी किसान, असहाय, वृद्ध अथवा अपाङ्ग, विपन्न कसैलाई सहयोग गर्न चाहनुहुन्छ तपाईँ
यदि कोरोनाको सन्तासमा देश यो कार्यक्रम मार्फत तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई 5530 200 टेलिफोन गर्न सक्नुहुन्छ। तपाईँले अथवा कृषि टिभी 2072@gmail.com तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ र तपाईँ हामीलाई हाम्रा टेलिफोन नम्बरहरूमा 5530 सहयोग पनि गर्न सक्नुहुन्छ। कार्यक्रम प्रायोजन गरिदिएकोमा नेपालको जेठो 72 वर्ष पुरानो नेपाल इन्सुरेन्स कम्पनीलाई विशेष धन्यवाद। सँगै समिट हस्पिटल लोकन्थलीलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। तपाईँ कृषि हेर्दै रहनुहोला।